यसको चाहिँ नाम चरो नै हो भन्दै थिएँ. सो यो चाहिँ चरो हो. अनि जब यो ट्याक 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 गर्छ नि यो तल, अनि यो भाइब्रेसनले गर्दाखेरि त्यहाँबाट बिस्तारै बिस्तारै मकैहरू झर्छ. हेलो एभ्रीवान, वेलकम ब्याक टु माई च्यानल. सो गाइज, तपाईँहरूलाई मेरो अर्को नयाँ भिडियोमा फेरि पनि स्वागत छ. आई होप कि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम धेरै सन्चै छु होइन. अहिले म छु हाम्रो गाउँबाट अलिकति माथि, जुन पछाडि तपाईँले देखिरहनु भएको छ नि ब्याकग्राउन्डमा, त्यो हाम्रो गाउँ हो होइन. अनि आजको थम्बनेल हेरेर तपाईँहरूले थाहा पाइसक्नुभयो कि मैले तपाईँहरूको लागि आज कस्तो खालको भ्लग ल्याउँदैछु भनेर. त्यहाँनिर जुन ठुलो बिल्डिङ देखिरहनु भएको छ नि तपाईँहरूले, त्यो चाहिँ हाम्रो गाउँको हस्पिटल हो होइन. म हल्का जुम गरेर देखाउँछु तपाईँहरूलाई. हो, यो जुन ठुलो बिल्डिङ छ यो चाहिँ हाम्रो गाउँको हस्पिटल हो. अनि पछाडि फेरि अर्को पनि बिल्डिङ बन्दैछ, तपाईँहरूले देख्न सक्नुहुन्छ. सँगै त्यहाँ हाम्रो मन्दिर पनि छ, शिवको मूर्ति पनि त्यहाँ देखिरहेछ यहाँबाट. अनि त्यसपछि यो तलको जुन छ नि, यो चाहिँ हाम्रो गाउँको स्कुल हो, जहाँ चाहिँ मैले एक कक्षादेखि दस कक्षासम्म पढेँ होइन. हाम्रो गाउँको स्कुल हो यो चाहिँ. र आजको भिडियोमा चाहिँ मैले तपाईँहरूलाई चाहिँ हाम्रो जुन पहाडको पानीघट्टा हुन्छ नि, खोलाको पानीबाट चल्ने त्यो पानीघट्टाको बारेमा म तपाईँहरूलाई जानकारी दिन्छु. अनि पानीघट्टा कस्तो हुन्छ, त्यसले कसरी काम गर्छ, त्यसको बारेमा पनि म तपाईँहरूलाई देखाउँछु आजको भिडियोमा. र त्यसको लागि चाहिँ आज म एकदमै माथि जानुपर्छ, यहाँ त एकदम छेकिया छ, एकदमै माथि जाँदैछु म, जहाँ चाहिँ पानीघट्टा छ एकदम राम्रो खालको. अनि त्यहाँ चाहिँ भिडियो सुट गर्नको लागि अलिकति सजिलो छ, ठ्याक्कै रोडमै छ, त्यस कारणले म चाहिँ आज माथि जाँदैछु. ल गाइज, म चाहिँ यहाँ माथि ज्याङल्याङबाट माथि आइपुगिसकेँ. यहाँ आएपछि हाम्रो अङ्कलहरूसँग भेट भयो, किशन अङ्कल र धर्म अङ्कल. अहिले हामी सबै तिनैजना माथि जाँदैछौँ पानी घट्टा हेर्न. अङ्कल थकाइ कतिको लागिरहेछ हो? कमर थियो अङ्कललाई, बानी छैन सर, एक्सर्साइज भएको छ. सो हामी चाहिँ अहिले पुरै उकालो चढिरहेछौँ यहाँबाट, पुरै ठाडो उकालो छ यहाँबाट होइन. अङ्कलहरू एकदम थाकिसक्नु भयो अहिले, एकदमै तुवालो आएको छ होइन, केही देखिन्न. सो हाम्रो गाउँ त्यो जुन देख्नुहुन्छ त्यो हाम्रो गाउँ भयो, हस्पिटल स्कुल माथिको चाहिँ यो ज्याङल्याङ गाउँ. टाढाबाट हेर्दा एउटै ठाउँमा देखिन्छ, तर फरक फरक गाउँ हो. गाइस, तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो ढुङ्गा चाहिँ पुरै सोफा जस्तो आकारको छ होइन. यहाँ चाहिँ घाँस बोकेर आउँदाखेरि मान्छेले बिसाउनु क्या सजिलो छ क्या, त्यहाँ बिसाउने खुट्टा झार्ने अडेस लगाउने सबै ठाउँ छ. यो चाहिँ च्याउ ढुङ्गो यो होइन नि, च्याउ ढुङ्गो माथिको तल द्वारे ढुङ्गो, यो ढुङ्गोको नामै थाहा छैन. ए, माने ढुङ्गो चाहिँ च्याउ ढुङ्गो चाहिँ यो है? ठिक ठिक ठिक, यो चाहिँ च्याउ ढुङ्गो हो. ल अङ्कल, त्यहाँ मजाले बसिसक्नु भयो है, इन्जोय गर्दै. सो हामी अब उकालो हिँडिरहेछौँ, अब हाम्रो घट्टा अलिकति माथि छ होइन, हामी आइपुग्ने बेला भइसक्यो हाम्रो डेस्टिनेसनमा. सो गाइज, फाइनल्ली हामी हाम्रो डेस्टिनेसनमा आइपुगिसक्यौँ. र यहाँ चाहिँ हाम्रो बाबाआमाहरू जो चाहिँ माथि गएर घाँस काटेर ल्याउनु भएको छ, उहाँहरूको घाँसको बारीहरू पनि छ यहाँ. सो घाँसहरू लिएर आउनु भएको छ, सबैजनालाई भेट भयो यहाँ. सो हामी चाहिँ घट्टामा आइपुगिसक्यौँ होइन, र हाम्रो यहाँको घट्टा चाहिँ यस्तो छ, तपाईँले देख्न सक्नुहुन्छ. यहाँ चाहिँ सजिलो छ भिडियो सुट गर्न, सो यहाँ रोडबाटै सबै कुरा देखिन्छ, त्यही भएर. सो गाइज, हाम्रो घट्टा चाहिँ यही है, म घट्टामा आइपुगिसकेँ. अब यहाँबाट भित्र छिर्छु म, अनि टक्क यो भित्र के छ, घट्टा कसरी चल्छ, त्यो सबै म तपाईँहरूलाई एक्सप्लेन गर्छु है त. सो अब म यहाँ घट्टामा छिर्दैछु है, यो छिरेपछि सबै कुरा देखिन्छ यहाँ. सो अहिले यहाँ घट्टा चलिरहेछ है, त्यहाँ माथि मकै हालेर रहेछ है. सो त्यहाँ मकै छ हाम्रो, अनि तल घट्टा चलिरहेछ, त्यहाँबाट मकै बिस्तारै बिस्तारै झरिरहेछ, अनि एक एक गरी पिनिरहेछ त्यहाँ.
सो गाइज अब हाम्रो अंकल यहीँ हुनुहुन्छ हैन, हाम्रो यो घट्टको मालिक भनौँ न अंकललाई। अब अंकलले चाहिँ यो घट्टको यो पार्ट्सहरूको नाम चाहिँ एकचोटि एक एक गरी बताइदिनुहुन्छ हामीलाई होइन, अनि म अङ्कलसँग एक दुईवटा क्वेसनहरू पनि सोध्छु होइन। अङ्कल हजुरको चाहिँ शुभ नाम? काजीमान तामाङ अङ्कलको नाम चाहिँ। अनि हजुरले चाहिँ यो घट्ट चलाउन थाल्नु भएको कति वर्ष भयो अङ्कल? 20 वर्ष भयो घट्ट चलाउन थाल्नु भएको। अनि यो घट्ट चलाएर चाहिँ तपाईँहरूलाई लगभग आफ्नो गुजारा राम्रोसँग चल्छ? छ महिना घट्ट चल्छ है, भनेपछि घट्ट चलाउन्जेल चाहिँ तपाईँलाई गुजारा चल्छ राम्रै। ए अङ्कल अब एक एक गरी यो पार्टहरूको नाम चाहिँ यसो भनिदिनु न त सबै, अब यो यसको नाम के हो अनि यसको नाम के हो, यिनीहरूलाई के भन्छ होइन, त्यो चाहिँ सबै तपाईँले एक एक गरी भनिदिनु। यसलाई सोली भनिन्छ अनि त्यसपछि अनि यो यो के हो यस्तो, यसलाई के भन्छ, यो पिठो भएको ठाउँलाई भुइँ भनिन्छ, यसको कुनै स्पेसियल नाम छैन। ए अनि त्यसपछि यो मकै झरेको यो डुँड, यो मकै झर्ने यो छ नि यसलाई चाहिँ डुँड भनिन्छ अरे है। अनि यसको नाम यो हल्लिनेको नाम चरा जस्तो, यसको नामै चरा भइहाल्यो होइन। सो यो चाहिँ चरा भयो। अनि त्यसपछि यो मेन जुन घुमिरहेछ यो चाहिँ हाम्रो घट्ट भयो होइन, घट्ट भयो। अनि योभन्दा मुनि जुन यो अर्को पनि ढुङ्गा जस्तो छ नि अङ्कल, यो तल मुनि त्यसलाई चाहिँ के भन्छ अरे? घट्ट नै हो। सो यो हाम्रो मेन घट्ट भनेको चाहिँ यो भयो। अनि यो जुन यो मकै झरिरहेको छ नि, यो मकै झरिरहेको यो चाहिँ हाम्रो डुँड भयो। अनि जुन छ यो चरा भयो, त्यसपछि यो जुन मकै हालिन्छ हाम्रो यो सोली भयो। यसमा चाहिँ नर्मल्ली मकै गहुँ कोदोहरू कुटिन्छ अङ्कल, चामल पनि कुटिन्छ। पहिला पहिला हाम्रो पुर्खाहरू त सबैजना घट्टमै आउँथे, अहिले चाहिँ इलेक्ट्रिक मिल आएपछि घट्टहरू अलिक कम भएको छ, तर पनि घट्टहरू चल्छ अझै गाउँठाउँहरूमा। सो हाम्रो गाउँठाउँको घट्टा चाहिँ यस्तो हुन्छ होइन, चनियाको घट्टा एकदमै राम्रो छ, ढुङ्गा पनि पुरै कुँदेर एकदम राम्रो बनाएको छ। तपाईँले यो घट्टा किन्नुहुन्छ अङ्कल? यो गोलो है, यो चाहिँ अङ्कलहरूले किनेर ल्याउनुहुन्छ अरे। सो एकदमै राम्रो छ है, यो चाहिँ एकदम स्ट्यान्डर्ड टाइपको, एकदम हेर्दै यहीँ बसिरहँ जस्तो लाग्ने खालको छ यो चाहिँ। र अब यो पहाडको पानी घट्टाले कसरी काम गर्छ भन्ने कौतूहल त धेरैजनालाई होला होइन, अब म यो घट्टाले कसरी काम गर्छ त्यो पनि तपाईँहरूलाई एकै गरी एक्सप्लेन गर्छु है त। अब यहाँ हाम्रो जुन घट्टा घुमिरहेछ नि होइन, सबैभन्दा पहिला के हुन्छ भन्दा खोलाको पानीलाई चाहिँ एउटा कुलाको माध्यमबाट चाहिँ यसरी साइडमा लिएर आइन्छ। अनि त्यसपछि त्यहाँबाट चाहिँ यसरी पाइपको माध्यमबाट के गरिन्छ, पानीलाई चाहिँ एकदम फोर्सफुल्ली त्यो पाइपबाटै पानीलाई फोर्सफुल्ली तल ल्याइन्छ। अनि यो घट्टको मुनि छ नि, यो घट्टको मुनि चाहिँ हाम्रो जुन मदानी हुन्छ टर्बाइन जस्तो, अनि त्यो मदानी चाहिँ पहिला काठको हुन्थ्यो, तर काठको चाहिँ धेरै कुहिन्छ नि त पानीले हान्दा, त्यस कारणले अहिले चाहिँ फलामको युज हुन्छ। सो त्यो मदानी जब फोर्सफुल्ली आएको पानीले मदानीलाई हान्छ नि, त्यसै मदानी घुम्छ। अनि त्यो मदानी घुमेपछि मदानीसँगै भएको डन्डी छ नि, त्यो डन्डी पनि के हुन्छ घुम्छ। अनि त्यो डन्डी चाहिँ माथि यो घट्टासँग कनेक्ट भएको हुन्छ, अनि त्यो डन्डीले यो घट्टालाई यसरी घुमाउँछ। त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँ जुन यो सोली छ, यो सोलीलाई चाहिँ यसरी डोरीको माध्यमबाट माथि यहाँ बाँधिन्छ होइन। अनि यो सोलीमा चाहिँ अब मकैहरू हालिन्छ, गहुँहरू हालिन्छ यसरी। अनि त्यसपछि यो सोलीको मुनि जुन छ त्यो तपाईँले देख्न सक्नुहुन्छ, त्यहाँनिर जस्ता वा पाइपको त्यो टुँड छ, त्यो टुँडबाट मकै खसिरहेछ। अनि यो त्यो सोली र यो घट्टाको जुन कनेक्सन छ नि, कनेक्सन गर्ने काम चाहिँ यो चराले गर्छ। त्यो चरा चाहिँ यसरी भाइब्रेट हुन्छ नि जब घट्टामा ट्याकट्याक हानेर, अनि यो भाइब्रेसनले गर्दाखेरि के हुन्छ, त्यो टुँडबाट बिस्तारै मकैहरू खस्छ। अनि बिस्तारै मकै खसेपछि यो घट्टाले पनि बिस्तारै पिन्छ, अनि एकदमै धुलो बनाउँछ। जुन पिठो चाहिँ के हुन्छ, यो तलको यो जुन मैदान छ नि, यो ढुङ्गाबाटै बनाएको हुन्छ, यो मैदानमा आउँछ। अनि यो ब्रसले टक्क एक एक गरी यसलाई सोरेर उठाउने, अनि त्यसपछि बोरामा हाल्ने, र यो उठाउने काम चाहिँ यसले गर्छ, यसमा उठाउने अनि टक्क बोरामा हाल्ने गर्नुहुन्छ। सो हाम्रो घट्टाले गर्ने काम चाहिँ यस्तै नै हो होइन। अनि त्यहाँबाट जति बिस्तारै आयो त्यति नै मजाले पिन्छ क्या यसले चाहिँ। सो लगभग यही नै हो घट्टाले काम गर्ने प्रिन्सिपल। सो वाटरको पानीको एनर्जीलाई युज गरेर घट्ट चलाउने होइन, सो पानीको काइनेटिक एनर्जीबाट चाहिँ यो घट्ट चलाइन्छ। सो एकदमै खतरा चिज हो यो चाहिँ। अनि जुन त्यो पानी छ नि, त्यो पानीले चाहिँ टर्बाइनलाई त्यो मैदानीलाई घुमाउँछ। घुमाएपछि यसो छर्र पानी आइरहेको छ, देखिँदैन राम्रोसँग। अनि फेरि जुन यो पानी छ नि, त्यो पानी फेरि यसरी गएर खोलामा गएर टक्क मिसिन्छ, फेरि खोलाबाटै जान्छ यो पानी। सो खोलाबाट आएको पानीलाई युज गरेर खोलाबाटै फेरि त्यो पानी कटाइन्छ, तर त्यो पानीले चाहिँ यहाँ हाम्रो यति ठुलो काम गर्छ। सो यहाँ चाहिँ एकदम खोलाको पानीको एनर्जीलाई युज गरेर घट्टा यस्तो मजाले चलाइरहनु भएको छ होइन। सो यो हाम्रो घट्टा बनाउने मान्छे चाहिँ हाम्रै पुर्खा हुनुहुन्छ होला पक्कै पनि। सो एकदम दिमाग लगाएर पानीलाई युज गरेर कसरी यस्तो घट्टा चलाउन सकिन्छ प्र्याक्टिकल वेमा भनेर
दिमाग लगाउने हाम्रो पुर्खाहरू पनि एकदम खत्रै साइन्टिस्ट नै हुन् होइन. सो एकदम खतरा लाग्छ यस्तो मान्छेहरूलाई चाहिँ एकदम सल्युट गर्न मन लाग्छ होइन. एकदमै यो चाहिँ हाम्रो पुरातात्विक पहाडमा अहिले वाटर मिलहरूले गर्दाखेरि घट्टहरूको अस्तित्व नै लगभग धरापमा परिसक्यो होइन. मान्छेहरू घट्टमा जान छोडिसके तर अझै पनि गाउँघरहरूमा पहाडमा त घट्टको चलन छ. तर अब यो इलेक्ट्रिक मिलहरूले गर्दाखेरि घट्टको चलन अलिकति घट्न चाहिँ घटिसकेको छ यहाँ पनि. ल हाम्रो यहाँ घट्टको मालिक अङ्कल चाहिँ पुरै सुर्ती माडेर होइन डेन्जर तरिकाले बिन्दास पाराले. ल अङ्कल के छ अनि हालमा ठिक छ नि? हाम्रो उहाँ अङ्कलको बारेमा मैले भर्खरै एउटा न्युज थाहा पाएँ होइन. अङ्कल चाहिँ हाम्रो यो ठाउँमा बिजुली बत्ती निकाल्ने मान्छे पनि हो अरे पानीबाट. एकदम खतरा लाग्यो अङ्कल. कसरी निकाल्नु भयो त्यस्तो बिजुली बत्ती पानीबाट? धाराको पानी युज गरेर अनि नुजल बनाउने. डटबिनको त्यो टङ्राको टङ्डोबाट त्यसलाई पानीको फोर्स मिलाउने. त्यहाँ एउटा मोटर पाइन्छ सानो, त्यो क्यासेटको अर्थात् बत्ती कारखानाहरू पाउँछ, एउटा ल्याउने अनि त्यसलाई मदानी बनाएर त्यसलाई घुमाएर निकाल्ने है, मोटर घुमाएर अनि इलेक्ट्रिसिटी निकाल्ने. सो अङ्कल चाहिँ एकदमै साइन्टिफिक माइन्ड भएको हुनुहुँदो रहेछ नि. मैले माने अङ्कललाई. सो गाइज आजको भिडियोमा मैले तपाईँहरूलाई हाम्रो पहाडमा पाउने जुन वाटर मिल छ नि पानीघट्ट, त्यो पानीघट्टले कसरी काम गर्छ भन्ने कुरा चाहिँ मैले तपाईँहरूलाई देखाएँ होइन. अनि यो घट्ट पनि मैले तपाईँलाई राम्रोसँग देखाएँ, घट्टले कसरी पिन्छ, कोही मकैहरू पिनेको पनि देखाएँ. सो यदि यो भिडियो हेर्ने कोही साथीहरूको चाहिँ आफ्नो छोराछोरी हुनुहुन्छ भने छोराछोरीहरूलाई पनि यस्तो कुराहरू देखाउनु होला, किनभने हाम्रो परम्परागत ट्रेडिसनल हुन्छ नि गाउँघरको पानीघट्टले कसरी काम गर्छ यो उनीहरूको लागि एकदम जरुरी हुन्छ होइन, र एकदम इन्ट्रेस्टिङ पनि हुन्छ. सो यो पढाइकै हिस्सा पनि हो यो होइन. सो धेरै कुराहरू सिक्न सक्छौँ, त्यस कारण तपाईँहरूले जरुर देखाउनु होला. सो गाइज अहिले हामी यहाँ एक काँक्रो टिप्न आइरहेको छौँ होइन. त्यहाँ अङ्कलले काँक्रो टिपिरहनु भएको छ. यहाँ बारीमा फलाएको पुरै अर्ग्यानिक काँक्रो देख्यौँ. अब हामी यो काँक्रो चाहिँ नुन सकिन्छौँ, टक्क लाएर खान्छौँ. ल हाम्रो अङ्कल उमेश भाइ यहाँ काँक्रो खाइरहनु भएको छ होइन सबैजना. ल धर्म अङ्कल पनि, अब म पनि यहाँ काँक्रो खानेवाला छु होइन. सो काँक्रो खानु अब लेकको काँक्रो साह्रै मिठो. अनि हामीले चाहिँ यहाँ काँक्रोहरू पनि खाइसक्यौँ होइन. अब काँक्रोहरू खाएर हामी अब घर जाँदैछौँ होइन. अब मौसम पनि त्यति राम्रो होला जस्तो छैन, घामहरू लगभग हटिसक्यो होइन. सो अब अङ्कलहरू अलि अगाडि पुगिसक्नु भयो, अब म कुद्दै अङ्कलहरूलाई भेट्छु. अङ्कल अनि कस्तो रमाइलो भयो आजको पानीघट्टको? एकदम रमाइलो, एकदम रमाइलो लाग्यो. फुल इन्जोय अङ्कल. गुड, एकदम गुड हो. ल ऊ त्यहाँ हो केटाहरू हाम्रो स्कुलमा बल खेलिरहेछन्, त्यहाँ धेरै जस्तो भलिबल खेलिरहेको हुन्थ्यो, आज चाहिँ फुटबल खेलिरहेको रहेछन्. ओके गाइज अब म चाहिँ घर आइपुग्ने बेला भइसकेँ. मैले बिहान जहाँबाट भिडियो स्टार्ट गरेको थिएँ म त्यहीँ आइपुगिसकेँ होइन. सो अब आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? यदि भिडियो मन परेको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला अनि आफ्नो साथीहरूलाई सेयर पनि गरिदिनु होला, ताकि उहाँहरूले चाहिँ यो जुन परम्परागत पानीघट्ट छ नि उहाँहरूले पनि देख्न सक्नुहुन्छ. र यदि च्यानलमा कोही साथीहरू पहिलोचोटि आउनुभएको छ भने प्लिज च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला. अब म अझै नेक्स्ट भिडियोहरू यस्तै इन्ट्रेस्टिङ लिएर आउने कोसिस गर्नेछु. आई डोन्ट नो तपाईँहरूलाई इन्ट्रेस्टिङ लाग्यो वा लागेन, तर पनि यदि मन पऱ्यो भने प्लिज कमेन्ट गरेर भनिदिनु होला. र यदि कुनै तपाईँहरूले सजेसन दिन चाहनुहुन्छ भने पनि कमेन्ट मार्फत तपाईँहरूले मलाई दिन सक्नुहुन्छ. सो अब नेक्स्ट भिडियो म यस्तै इन्ट्रेस्टिङ लिएर आउने कोसिस गर्नेछु. त्यति बेलासम्मको लागि सबैजनालाई बाबा है त.